बाजुले सुधलाने खोइ भाइ भन्न भज परानी नारायण नारायण भज परानी मर पछियो जीवन हरे नारायण नारायण भज परानी मर पछियो जीवन हुन्छ गरानी गणेश धुपमाला तिम्रै शरण हेर पहिला म दासी पुत्र थिएँ नारायणजीले विद्याजीलाई सुनाउनु मेरी आमा दासी दासी थिइन् मेरी आमा गरिब थिइन् बाबाको टुङ्गो केही थिएन मेरी आमाले एकचोटि देवघाटबाट आएका सन्तहरूलाई चतुर्मासा गर्न आएका सन्तहरूको लागि त्यही सिमको तरिकाले दिव्य सेवा गर्दै जानुभयो साधुहरूको झाडु लगाइदिने फुल टिपेर माला बनाइदिने साराका सारा कर्म गराइदिँदै जाँदा म पनि आमा बच्चा थिएँ आमाका साथमा खेल्न थालेँ साधुहरूका नजिक र वरिपरि नाच्दै जाँदा महिना दिनमा भजन कीर्तन गर्न सिकेँ दुई महिनामा झेली बजाउन सिकेँ तिन महिनामा हार्मिन बजाउन थालेँ हुँदाहुँदै भगवानको नाम जप्न थालेँ चार महिना पुरा भएपछि साधुहरू यज्ञको पूर्णावति गरेर उत्तर दिशातिर लागेर मुक्तिनाथको बाटो लाग्न खोज्दा म पनि पिछा पिछा गरेर जाँदै गरेँ साधुहरूले पछिल्लोतिर फर्केर हेरे मैले भने राम नाम जपना पराएका माला पना अब हजुरलाई छोड्नेवाला होइन जय बोला कृष्ण चन्द्र भगवानको जय साधुहरूले भने हेर तिम्री घरमा आमा छन् जले गाईलाई अपमान गर्यो जले माईलाई अपमान गर्यो भने गाई र माईको अपमान गर्नेलाई यो लोक र परलोकमा शान्ति हुँदैन साधुले सम्झाए घरमा आमा भएर आमाको सेवा नगर्ने पूजा र पाठ गर्छु भन्ने घरमा आमा भएर आमाको अपमान गर्ने गर्यो भने त्यसले पूजा गरेन त्यसले पाठ गरेन त्यसले व्रत गरेन त्यसले तीर्थ गरेन त्यसले त्यसिमको तरिकाले भगवानको भजनमा रमेर आमाको सेवा गर्यो तर अरू त्यति वास्ता गरेन भने पनि त्यसले सारा शास्त्रको सेवा गर्यो पूजा गर्यो पाठ गर्यो व्रत गर्यो चिन्तन गर्यो मनन र कीर्तन गर्यो आमाको सेवा गर्यो प्यारे तिमी आमाको सेवामा फरक जय बोलो भागवत भगवानको जय चारवटा देवता पृथ्वीमा छन् पहिला देवता कुन हुन् मातृदेव भो भव आमालाई देवता मान दोस्री कुन हुन् बल्ल बाबुतिर सर्यो बाबुलाई देवता मान पितृदेव भव
त्यसपछि कता सर्यो अतिथि पाहुनालाई देउता मान अनि बल्ल आचार्य देवो भव चार नम्बरमा पण्डितहरूको पालो आउँछ गुरुहरूको पालो घरमा आमालाई रुवाउने पण्डितलाई पेट भरि पनिरको सब्जी खुवाउने गर्यो भने मिलेन आमाको त्यही सिमको महिमा बुझ्नु छ भने 9 केजीको ढुङ्गो 9 घन्टा भुँडीमा झुल्लाएर हेर अनि आमाको उन्था पाउँछौ बाबाका एउटै रात्रि शिवरात्रि आमाका 9 वटा रात्रि नवरात्रि त्यस कारणले बाबालाई भन्दा आमालाई दिव्य 9 गुणा बढी सम्मान गर्नुपर्छ भनेर शास्त्रले वकालत गर्छ आमाको सेवा गर्यो भने व्रत गर्यो तीर्थ गर्यो साराका सारा सम्मान गरेको पुण्य मिल्छ जय बोलो कृष्णचन्द्र भगवानको आमाले हाम्रा कारणले तिम्रा कारणले आँसु चुहाइन् भने तिम्रा सन्तानका तेसिमका सुख आमाका आँसुबाट भुइँमा झरेका सम्झ अरू केही सम्झनु पर्दैन आमाका आँसु होइनन् तिम्रा सन्तानका सुख झरिरहेछन् त्यस कारणले आमाका सेवाका लागि फरक प्यारे तिमी आमाको सेवा गरेर भगवानको सेवा गर्नु छ नारदजीलाई सन्तहरूले सम्झाउँदै जानु हो आमालाई चिन्नु छ भने कसैले सानो एउटा सेउको दानो दियो भने पलाक र पुलुक मण्डौ पटारेर पटुकामा घुसारिन् घुसारेर लिएर गएर घरमा भएका छोरालाई दिन्छिन् आमा तिमीले खाऊ भनिहाल्यो भने म खाएर अघाएर आए कि तिमीले खाऊ भनेर छोराले अघाउँदा आफू अघाउने दुनियाँमा कोही हुँदैन तिनी आमा हुन् आफू नौ ठाउँमा टालेको धोती लाएर छोरालाई नौला नौला कपडाहरू किनिदिने अरू कोही होइनन् तिनी आमा हुन् आफू तातो पानी घुटुक्क निलेर तातो घुटेको रातो दुध ज्ञानी छोरा होला ज्ञानी बुद्धि छोरी होली भनेर ओखाइ ओखाइ गरेर खुवाउने अरू होइन आमा हुन् तिनी आमा बुढी भएपछि घैँटाको पानी सारेर ले भन्दा तिमी दिँदैनौ बिस्तारामा गयो भने बिस्तारा मैलिन्छ रे कोठामा जाँदा कोठा गनाउँछ रे तिमीले भन आमाका काखमा कतिचोटि टोइलेट गर्यो कतिचोटि दिसा र पिसाब गर्यो कहिल्यै गाली गरिनन् तर तिमी ठुलो भएपछि आमालाई कोठामा आउँदा गनाउँछ भन्दा आमाको चित्त कति दुख्ला तर आमा रुदिनन् श्राप दिदिनन् छोरालाई कहिल्यै नमिठो बोल्दिनन् सेलरोटी कच्चा खच भाँचेर पकापक खान्छन् श्रीमतीले पनि सोद्धिनन् दिदी र दाईले खोज्दैनन् बाउले पनि पैसा पाएपछि तिमीलाई सम्झिँदैनन् तर सेलरोटी पाकेपछि भरधर तिरुँदै मेरो छोराले खान्थ्यो मेरो छोरो भए कति खान्थ्यो यो अचार कति मन पराउँथ्यो छैन तिमीलाई खोज्दैन प्यारे तिनी आमा हुन् तिमीलाई सम्झेर घट घट तिरुने तिम्रो दुःखमा दुःख मान्ने आमा मात्रै हुन् आमा मात्रै हुन् अरू कसैले खोज्दैन दाजुले सुधलानी खोइ भाइ भन्ला दाजुले
Yeah.
कति आनन्द आइरहेको छ यो छुटै मेरो राज्यमा पूजा पाठ मात्र गर्यो भने त्यो कलिले राम्रो मान्ने छैन। एकपल्ट महाराज कलिलाई जयकार लगाऊ, महाराज कलिको यो साढे लगे गाईलाई दण्ड दिनेवाला को रहेछ? हे काल पुरुष, हे शेरमा एउटा मुकुट अनि हातमा एउटा रुस, भोक्तैमा कति हिम्मतका साहस काल पुरुष हे महाराज कलि भनेर होला। प्राणको रक्षा त मलाई होइन, अब कहिले प्राणको रक्षा गर्ने समय आएको छ। एउटै मौरीको घरमा दुईवटा राणा कहिले मिलेर बस्न सक्दैन। अवश्य पनि मलाई त्यो यो शर्त मजुर छ, आइज उत गर। अघि त निकै अहिलेको कमान्ड गर्दै थिइस् र आफूलाई सिंहसँग तुलना गर्दै थिइस्। अब मर्नुको लागि तयार हो महाराज, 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 मह
सेवा गरी बसेर महाराज धेरै किसिमको भ्याउता चाहिँ हेर्नु महाराज एकछिन उभिएर बोल्नु महाराज तपाईँहरू शरणमा परेको छ भलेर पिता पुर्खाले शरणको मरण गर्नु हुँदैन भनेर हात दिनुभएको छ त त्यसैले अहिलेसम्म जिउँदो छ अब युद्ध पूर्वको शर्त अनुसार त तुरुन्तै मेरो यो राज्य छोडेर गइहाल्छ ए महाराज महाराज चेलागरीमा थियो तपाईँको त्यति ठुलो आवाज मेरो दिशाएर आवाज महाराज तर पनि उत्तरको हिमालयदेखि दक्षिणको गङ्गा सागरसम्म सम्पूर्ण तपाईँकै राज्य छ महाराज मेरो राज्यमा कुनै पनि स्थान छैन र युद्ध अगाडिको शर्त पनि त्यही थियो महाराज ए महाराज सेवा गरिबस्छ महाराज कोही बस्ने ठाउँ दिइबस्छुस् तपाईँले जहाँ गर्नुहुन्छ महाराज म त्यही नै घरे बस्नेछु महाराज भनेपछि तपाईँ मेरै राज्यमा स्थान चाहियो होइन महाराज हो महाराज अवश्य त्यसो भए दयाको कुनै कुरा छैन महाराज जहाँनिर मायाको कुनै कुरा छैन महाराज त्यहाँ गएर म बस्छु महाराज अनि जहाँ मदिरा पान हुन्छ महाराज त्यहाँ गएर बस्नु अनि जहाँ देह व्यापार हुन्छ जुन भूमिमा जन्म महाराज जसलाई दिदी बहिनीको नाताले आमाको नाताले हेर्न पर्ने ठाउँमा त्यस्ता कर्म भएको अनि जहाँ जुवा तास खेलिन्छ जहाँ त त्यही गएर बस सत्य दास महाराज सत्य दास अलिअलि जीवनमा कमाएको सम्पूर्ण सम्पत्ति महाराज आज करोड रुपियाँ लिएर गयो भने भोलि बिहान आउँदाखेरि रोडमा भिख माग्नु पर्ने अवस्था महाराज महाराज ठिक छ मैले चारवटै ठाउँमा गएर बस्नेछु तर मलाई आफू त बस्नेछु महाराज तर मेरो पाहुना पासा आउँदाखेरि ए अचुत पड्किने भयो पाहुना पासा आउँदाखेरि यसो राम्रो ठाउँमा बस्ने ठाउँ दिइ बस्छु महाराज त जस्तो दोस्रोलाई राम्रो ठाउँ महाराज महाराज मम खतरा खालको गुण छ एउटा त्यही भएर राम्रो ठाउँ दिइबस्छु असङ्ख हजार अवगुण छन् महाराज तर एउटा सद्गुण छ बताउ के छ यत्फलम नास्ति तपसा दैव ज्ञान समाधिनम तत्फलम लभते सम्यम कलौ केशव कीर्तनात् महाराज जो सत्य त्रेता द्वापर युगमा नि तपस्या होम समाधिबाट जो भगवान्लाई प्राप्त गर्न नसकेको मात्र महाराज मेरो युगमा भगवान्को नाम सङ्कीर्तन गर्नाले प्राप्त हुन्छ महाराज यो गुण मामा छ महाराज भनेपछि तसँग एउटा गुण चाहिँ राम्रो रहेछ महाराज कलियुगका मान्छेलाई भगवान् प्राप्तिको निम्ति तसँग एउटा उपाय रहेछ राम्रो गुण रहेछ धेरै राम्रो महाराज तपाईँ जहाँ इच्छा लाग्छ म तपाईँ बस्न दिन्छु होस् कहाँ बस्ने इच्छा छ म आफै रोज्छु महाराज यो परिचितले लगाएको शिरको मुकुट सुनबाट बनेको छ अब यही परिचितको सुनमा गरेको महाराज यदि तपाईँले मलाई कृपा गर्नुहुन्छ भने मलाई सुनमा बस्ने आज्ञा दिनुहोस् महाराज असम्भव सुन्न भगवान् नारायणको वास हुन्छ यसको पनि एउटा समाधान छ महाराज सुनमा बस्न पाउनेछ तर हराएको भेटाएको दुष्कर्म गरेर कमाएको दुई नम्बरी गरेर आर्जन गरेको सुनमा मात्र तेरो वास हुनेछ मदर सुन बस्ने
Sarvam Mangalam Hari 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 Hari